सम्माननीय सभामुख महोदय, विगतका वर्षहरूको नीति कार्यक्रम बजेट बन्दाखेरि म यही भवनभित्रै थिएँ, तर उता माथि दर्शक दीर्घामा लगातार 5-7 वर्षदेखि नीति कार्यक्रम बजेट बन्दाखेरि म दर्शक दीर्घामा लगातार थिएँ। पहिलो वर्ष मलाई लाग्यो नीति कार्यक्रमहरू यो अनुसारको बजेट बन्दो रहेछ आशा। दोस्रो वर्ष जस्ताको तस्तै त्यही छ, कपी पेस्ट। तेस्रो वर्ष, चौथो वर्ष, पाँचौं वर्ष आज त्यहाँ दर्शक दीर्घबाट 6 महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो। यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन्, सबैजना भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ। गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। यहाँभन्दा फरक केही पनि देखिन, पाइन। तपाईलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला। यो 33 वर्ष यही चल्यो, यही चलाइयो, यो चलाउन फेरि खोजिँदैछ। सभामुख महोदय, अनौठो लागेको छ तरिका देखेर। जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लिएको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई। होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने। मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा, पाइन्छ यो छुट। यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँ भित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्ट मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझाव सहित हामी आउँछौँ। वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो। देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस। 16-17 गते अलिकति यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड बाच, देउबाओ बाच, केपी ओली बाच लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गइदिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको
असारको 17 गते प्रस्तुत भएको बजेट नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई, कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बीचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु। विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु, मैले सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभाए बुझिन्छ होला, होइन। हामीले हाम्रा दाइ राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ। तपाईँका बा राम्रा, हाम्रा दाइ नराम्रा भनेर गाली गरेका छैनौँ। मान्यज्यू समय सकिएको म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बन्ने सन्दर्भमा। धन्यवाद। माननीय डाक्टर आरजू राणा, समय 8 मिनट। त्यसपछि माननीय श्री अच्युत प्रसाद मैनाली। धन्यवाद सभामुख महोदय। माननीयज्यूहरू, आज यो वर्षको नीति तथा कार्यक्रममा केही कमेन्ट सुझावहरू राख्न गइरहेको छु र यसको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यो महिलाहरूको लागि जुन स्वास्थ्यको सम्बन्धी योजनाहरू यसपालि पनि कन्टिन्यू भएको छ, त्यसमा चाहिँ एउटा जुन आमा सुरक्षा कार्यक्रम छ त्यो चाहिँ नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन हरेक वर्ष 5 लाखभन्दा धेरै महिलाहरूले यहाँ आमा बन्ने शुभ अवसर पाउँछन् र त्यो बेलामा उहाँहरूको ज्यानको जोखिम नहुन र सहजीकरण गर्न जुन सरकारको पोलिसी यही 33 वर्षभित्रकै सरकारले ल्याएको थियो त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने मेरो अनुरोध छ। र यो सँगै म के पनि अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस् र आउने बजेटमा महिलाहरूको सशक्त आर्थिक सबलीकरणको भूमिका र आर्थिक एम्पावरमेन्टको भूमिकामा महिलाहरूलाई देखियोस् भनी म अनुरोध गर्न चाहन्छु। र यसभित्र जति पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रोजेक्टहरूमा छरिएर बसेका महिलाका चाहे त्यो तालिम होस्, चाहे त्यो स्कलरसिप होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो बजारीकरण होस्, यो सबैको तालिम एकै ठाउँमा राखेर हेर्ने समय आइसक्यो होला। म महिलाहरूको लागि नेपालमा काम गरेको अलमोस्ट 25 वर्ष भइसक्यो, तर एउटै छानामुनि राखेर हामीले हेर्न सकेका अहिलेसम्म पनि छैन। र अहिले आउने सरकारलाई चाहिँ म यो सुझाव दिन चाहन्छु कि कति पैसा चाहिँ साँच्चीकै हामीले महिलाहरूको लागि छुट्याएका छौँ त, के कार्यक्रम गरिरहेका छौँ, किन अहिले पनि हाम्रो दिदीबहिनीहरू महिनामा अलमोस्ट 5,000 विदेश जान यति आतुर छन्, कुन कुन ठाउँमा हाम्रो ग्याप छ त, यो कुरा चाहिँ हेर्नलाई र यसको लागि नयाँ पैसा पनि खोज्नु पर्दैन, मेबी एउटा रिसर्चको लागि खोज्नुपर्छ होला। अलरेडी हाम्रो नेसनल प्लानिङ कमिसन छ, प्रोभिन्सहरूमा नीति आयोग छ, एकचोटि एकदमै फोकस्ड भएर हेर्नु जरुरी छ। र यही कुरा म चाहिँ दलित समुदायको लागि पनि भन्न चाहन्छु। भाषण धेरै गऱ्यौँ, मिठा मिठा कुरा धेरै गऱ्यौँ, तर साँच्चीको के त उहाँहरूको जीवनस्तर हामीले उकास्न सक्यौँ? त्यसको लागि के चाहिँ हामीले पथ प्रदर्शन गरेका छौँ त? सरकारले के चाहिँ रिसर्च छुट्याएको छ त? एकै ठाउँमा मिलाएर हेरौँ न। यो एउटा मेरो फर्स्ट सुझाव हो। सेकेन्ड सुझाव, यहाँ धेरैजनाले आएर भने पैसा कहाँबाट ल्याउने हो, हाम्रो माग धेरै छ, पैसा। माननीय सदस्य श्री स्वर्णिम वाग्ले, समय 10 मिनट। त्यसपछि माननीय सदस्य श्री धवल शमशेर जवरा। सम्मान्य सभामुख महोदय, 1 महिना अघि म तनहुको
चुनावी मैदानमा थिएँ। आदरणीय मतदाताहरूसँग भोट माग्दै गर्दा उहाँहरूले भन्नुभयो पहिले पहिले सांसदहरूबाट घरायसी सहयोग, टोल र वडाका आवश्यकताबारे कुरा राख्दैथ्यौँ। यसपटक स्थानीय होइन, हामी तपाईँलाई राष्ट्रिय मुद्दाहरूमै योगदान दिनुहोस् भनेर पठाउन चाहन्छौँ भन्ने आम राय मैले पाएको थिएँ। आज हामी राष्ट्रकै नीति, कार्यक्रम, बजेटको छलफलमा छौँ। तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ। कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एक सरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै वातावरण छ। फुल स्टप, कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म। र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्दगतिमा घिचिघिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्त्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयो भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै नै हो। नीति तथा कार्यक्रम अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै शिक्षा, स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्ग विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई आउट अफ द बक्स थिङ्किङ नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गाभौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले वी क्यान डु अवे र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ होइन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन्। र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188 वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ, त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइन, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू, शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसीमाजीले, तर लगभग आफ्नो चासोका सरकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ 3टा अलि ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा
अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला, घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब यी सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै, सरकारको त बजेटै 16-17मा खुम्च्या छ अहिले, तर राष्ट्रिय रूपमै निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले हाम्रो घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर, त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएको छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि, 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एस्पिरेसनल छ, यहाँ पुग्छौँ, यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ। तर त्यही मैले अघि पहिलो बुदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यसले बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्। चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि। पुँजीगतको रेकर्ड के छ? अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन। ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोचेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला। तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रो सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद आयोग बोर्डहरू 216वटामा यसले सयौँ चाहिँ खारेज वा गाव दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तीनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढ्दियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन् हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ। र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्। तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेको छौँ यहाँ पनि पुगेको छ हैन। यो अलकत्रालाई 100 को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमेनस सर्फेस ड्रेसिङ करिब 12मा बन्दो रहेछ। भनेपछि यो अलिक सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राजनीति हैन, यो विकृत
निर्माण व्यवसायीहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ र यसमा पनि राष्ट्रिय पूर्वाधार प्राधिकरण इत्यादि बहस गरेर हामीले नयाँ सिराबाट जाउँ। नीति, नियत र क्षमता यी तीनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बीचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जनै 65 जनै सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मानीय सभामुख महोदय, आज यो 80-81 को नीति तथा कार्यक्रमको विषयमा हामी यहाँ छलफल गरिरहेको छौँ। सबैको मुखबाट त्यही आइरहेको छ, कर्मकाण्ड यसपछि मान्य अधिकारी, किनकि अहिले 18 वर्षबाट हामीले के महसुस गरिराखेको छौँ भने जसको सत्ता आए पनि देशको विकास होइन, कुर्सी बचाउने कुरामै राजनेताहरू र पार्टीको ध्यान केन्द्रित भएको हामी सबैले पाइरहेको छौँ। केही कुराहरू अत्यन्तै महत्त्वपूर्ण र राम्रो कुराहरू नीति तथा कार्यक्रममा आएको छ, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले टेवा दिन्छ र अगाडि बढाउनको लागि सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। जस्तो विकासको लागि जमिन अधिग्रहणका कुरा छ, वनका नियम कानुनलाई सजिलो बनाउने कुरा छ, EIA र AIE गर्नको लागि सहजीकरण गर्ने कुरालाई अगाडि बढाउनुपर्छ। हामीले सार्वजनिक खरिद ऐन जसले हाम्रो विकासलाई धेरै समस्या पारेको छ, त्यसलाई प्रभावशाली र सहजीकरण गर्नुपर्ने आवश्यकता देखेको छौँ र यसमा आएको छ। मल खादको कुरा आयो, एउटा कारखाना विलम्ब नगरी बनाउनुपर्छ भन्ने कुरा आएको छ। मैले केही दिन अगाडि मिडियामा सुनेको छु, 2टा कम्पनीहरूलाई गो हेड भनेर सरकारले अनुमति दिएको छ। साथमा अर्ग्यानिक मलको उत्पादन गर्नको लागि स्थानीय निकायहरूलाई जिम्मेवार बनाउने कुरा अत्यन्तै राम्रो हो। र यो मलको कारखाना, यो रासायनिक मलको कारखानालाई विद्युत उत्पादनसित जोड्नुपर्छ। आजको केही वर्षभित्र हाम्रो विद्युत उत्पादन सरप्लसमा जान्छ। त्यो सरप्लसमा जाने 2 वर्षभित्रको बेलामा हाम्रो मलको कारखाना तयार हुनुपर्ने आवश्यकता छ। यसमा तीव्र गतिले सरकार अगाडि बढोस् र यो कर्मकाण्डको हिसाबले नआओस्। सिँचाइका कुराहरू आएको छ, शाखा नहरहरू बनाउने, मूल नहरहरूलाई रिपेयर गर्ने अत्यन्तै राम्रो कुरा हो। यो कुराहरू अगाडि बढाउनु पर्छ। सिँचाइ नभइकन कृषि प्रधान देश अगाडि बढ्न सक्दैन। सभामुख महोदय, सुकुम्बासीका समस्या, यो त एउटा तमासा भएको छ। देशमा राजनीतिक पार्टीहरूले कार्यकर्ता भर्ना गर्ने र आफ्नो कार्यकर्तालाई सुमसुमाउने, थमथमाउने बाटो भएको छ। 30 वर्षबाट 36वटा सुकुम्बासी आयोग बनिसकेका छ। अहिले पनि यही तमासा हामी गरिरहने, अन्तिम पटकको लागि सुकुम्बासी व्यवस्था गर्ने र त्यसपछि यो च्याप्टरै बन्द गर्ने, यो दृढताको साथ यो सरकार जाओस् भन्ने हाम्रो मूल्य र मान्यता हो। यसलाई समाज पार्न यो सुकुम्बासीको खेल र यो जनतालाई लोभ्याउने राजनीति गर्ने, गरिबहरूको माथि यो कार्यलाई यो सरकारले यो वर्ष बन्द गरोस्। हामी विदेशी पुँजीलाई भित्र ल्याउने कुरा गर्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई आकर्षण गर्ने कुरा गर्छौँ, तर सरकारले
त्यो इन्भाइरोमेन्ट बनाएको छ, ट्याक्स सिस्टम त्यस्तो बनाएको छ, हाम्रो लेबर लजहरू त्यस्तो बनाएको छ, फरेन इन्भेस्टमेन्टलाई आह्वान गर्दैमा आउँछ, आकर्षण गर्नुपर्छ, उनलाई ट्याक्स हलिडेहरू दिनुपर्छ, बिजुली दिनुपर्छ, रोड दिनुपर्छ, कस्टमका नीतिहरू उनको लागि सकारात्मक बनाइदिनुपर्छ। बल्ल पुँजी आउँछ, भाषण गरेर पुँजी आउँदैन। आजकलको जमानमा पुँजी जहाँ पनि जान सक्ने स्थिति छ। बल्ल चेत आयो, बल्ल सरकारलाई चेत आयो कि हामीले गलत गरेको रहेछौँ। पञ्चायत टाइमका कारखानाहरू बेचेर सिद्ध्याएर खाएको गलत गरेर रहेछौँ भन्ने बल्ल चेत आयो र नयाँ र पुराना कारखानालाई बिउजाउने कुरा, रोजगारी बढाउने। समय सकियो। 10 मिनट भने होइन, 5 मिनट हो यहाँको समय सकियो। मान्य सदस्य, इन्फर्मेसन गलत प्रभाव भएछ। धन्यवाद। मान्य सदस्य श्री प्रकाश अधिकारी, समय 7 मिनट। त्यसपछि मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो सरकारको यो 2080-81 को यो नीति तथा कार्यक्रममाथि कुरा राख्ने भन्दा पनि कता कन्फ्युज भयो भने यो समयकै बारेमा अलिकति भन्न मन लागेको छ। समय कहीँ अनलिमिटेड अनि कहीँ अति लिमिटेड, यो के गरिकन हामी छुट्याउने? मैले नियमावली सबै नियमावली पल्टाएर हेरेँ, अनलिमिटेड समय मैले कहीँ भेटिनँ। कतै अनलिमिटेड समय दिने र कतै लिमिटेड समय गर्ने, त्यो प्रक्रिया मैले देखिनँ। तर यहाँ त्यही प्रक्रियामा चलिराखेको संसद विगतदेखि देख्दैछु। एउटा यो मेरो सानो सुझाव, यसलाई भोलि परामर्श व्यवस्थापन समितिले पनि विचार गरोस् र समयलाई दिने कुरालाई चाहिँ कसरी ख्याल गर्ने भन्ने कुरा होस्। अब म नीति तथा कार्यक्रमको बारेमा केही कुराहरू के छ भन्दाखेरि आइराखेको छ। नीति तथा कार्यक्रम समग्रमा हेऱ्यौँ भने सबै क्षेत्रलाई छोएको छ, सबै क्षेत्रमा चाहिने गर्नुपर्ने आवश्यकता देखेको रहेछ। अनि विगतका नीति तथा कार्यक्रमहरू हेर्दा पनि यस्तै देखिन्छ र अहिलेको नीति कार्यक्रम हेर्दा जति बेलाको नीति कार्यक्रम हेऱ्यो लाग्दछ नेपालमा भर्खर यो नीति कार्यक्रम प्रारम्भ भएको हो। यो बेला मात्रै सुरु भयो कि, किनभने सबै क्षेत्रलाई छोएको, सबै क्षेत्रमा यो गर्नुपर्ने छ भने छ, कहाँ के भयो त्यसको हिसाब किताब छैन, कति भयो भन्ने कुराको प्रगति छैन, वा के त्यहाँबाट डिफल्ट भयो भन्ने कुराको रिपोर्ट छैन। केवल यो गर्ने त्यो गर्ने भन्ने खालको छ। त्यस कारणले यसलाई पनि नयाँ परिवेशमा र अलिकति उचाइका साथ विगतमा हामीले केही गल्ती नै गरेछौँ भने पनि स्वीकार्न सक्नुपर्छ सरकारले। यो नीति कार्यक्रममा यसरी मिस्टेक भयो अथवा यति कार्यान्वयन हुन सकेन र आगामी दिनमा चाहिँ यसलाई सुधार्ने कि अथवा लाइन बदलिने हो कि भन्ने प्रश्न त्यतिकै चाहिँ नै आउँछ। यस कारणले त्यो चाहिँ मैले पाइनँ। तर समग्रमा हेऱ्यौँ भने यो नीति कार्यक्रम सबै विषयलाई छोएको छ। यति काम गर्न सक्यो भने मात्रै पनि प्रारम्भिक रूपमा धेरै हासिल गर्न सक्ने कि वर्तमान अवस्थालाई हेर्दाखेरि मुलुकको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक अवस्थालाई व्याख्या गर्दा, हेर्दा, देख्दा, भोगिरहँदाखेरि यति मात्रै काम गर्न सक्यो भने पनि धेरै हुन्छ। यसकारण यो समग्रमा यसलाई सकारात्मक भने पनि, तर वर्तमान जुन प्रकारले आर्थिक अवस्था ध्रुव अवस्थामा पुगेको छ, मुलुक एक प्रकारले अन्यल अवस्थामा छ, सर्वत्र जनताहरू अन्यलमा बाँचिराखेका छन्, आशंकित भएर बाँचिराखेका छन्।
एकपछि अर्को गरिकन देशमा विभिन्न काण्डहरू उत्पन्न भइराखेका छ। सुशासनको समस्या उत्तिकै छ, सुरक्षाको समस्या त्यस्तै छ, बजार भाउ आकाशिदो छ, त्यहाँ नियन्त्रण छैन। हरेक क्षेत्रमा यी प्रकारको जुन समस्याहरू देखा परेको छ, त्यसमा यो बजेटले एउटा केन्द्रित गर्नुपर्ने, यो नीति कार्यक्रमले केन्द्रित गर्नुपर्ने। मैले अस्ति विनियोजन विधेयक 80-81 को जुन आएको थियो, अर्थमन्त्रीजीले जुन पेश गर्नुभएको थियो, आशा गरेको थिएँ त्यसमा सायद भन्नुभएको थियो यसपालि हामी केन्द्रित गर्छौँ, यो वर्ष केमा बढी काम गर्ने, कुन कुरालाई बढी प्राथमिकता दिने, त्यसमा हामी केन्द्रित गर्नेछौँ र त्यो केन्द्रित गरेको आधारमा ल्याउनेछौँ। तर नीति कार्यक्रममा त्यसरी केन्द्रित भएर यो क्षेत्रलाई बढी विकास गर्दाखेरि मुलुकको आर्थिक अवस्था, देशमा देखा परेको निराशा, यी सबै कुराहरू जनतामा रहेको छाएको निराशालाई चिर्न सक्ने वातावरण हुन्छ। त्यसरी केन्द्रित भएर आएको छैन। कृषिमा धेर थोर अलि बढी चर्चा गरिएको देखिन्छ, तर ठोस रूपमा कृषि क्षेत्रको विकास, किसानलाई दिइने सुविधा परम्परा जस्तै छ, ठोस रूपमा आएको छैन। के गर्दाखेरि किसानहरू अलि बढी चाहिने हौसिने हो, के गरी त्यहाँ चाहिने जागरुकता राख्ने हो, उत्पादन कसरी कृषि क्षेत्रको बढ्ने हो, त्यसमा कतैले दिशानिर्देश गरेको छैन, ठोस रूपमा दिशानिर्देश गरेको छैन। बिउ बिजन दिने, मलखाद दिने आदि इत्यादि त हिजो अस्ति पनि हुँदै भएको कुरा हो, तर समय अहिले नै घर्किसकेको छ। अहिलेसम्म खाद पुगेको छैन, मलखाद कतै व्यवस्थित छैन, बिउ बिजन कतै व्यवस्थित छैन। समय त आइसकेको छ, किसानको बेला त भइसकेको छ। त्यस कारणले त्यसैलाई केन्द्रित गर्नुपर्छ। हामी भन्छौँ अहिले तत्काल मुलुकको आर्थिक अवस्थालाई चाहिँ गर्ने हो, देशैमा रोजगारीको चाहिँ अवस्थालाई फैलाउने हो भने पहिलो प्राथमिकता नेपालको लागि कृषि नै हो। कृषि क्षेत्रलाई नै विस्तार गर्नुपर्ने हुन्छ, कृषिलाई नै विकास गर्नुपर्ने हुन्छ। त्यो भनेको आफ्नै स्रोत साधनमा हुने हो। जबसम्म देशको आफ्नो स्रोत साधनहरूलाई प्रयोग उपयोग गर्न सकिँदैन, त्यो स्रोत साधन नहुन्जेलसम्म हामी परनिर्भर भएर बस्नुपर्ने हुन्छ। यस्तै आर्थिक नीति सधैँ ऋणमा चलाउनु पर्ने आवश्यकता हुन्छ। सभामुख महोदय, अलिकति मैले समय मागेँ, धन्यवाद। र अब अन्तमा अब धेरै समय सकाइदिनु भएको छ, भन्दै पनि मेरो अलिक धेरै थियो, र अन्त्यमा के छ भनेदेखि अलिकति जनतालाई विश्वास दिने खालको सरकारले काम गराउने, तर जनताको गरिदिएको कामलाई त्यसको नदिने, नतिर्ने। आज 73 सालमा शान्ति तथा पुनर्निर्माणको विकास योजना अन्तर्गत 2073 सालमा गएका योजनाहरूको अहिलेसम्म भुक्तानी दिएको छैन। जनताहरू त्यसमा पनि निराश भएर बसेका छन्। धेरै ठुलो मात्रामा छ त्यस्तो, जो 73 सालदेखि 80 सालसम्ममा काम सम्पन्न भइसकेको छ, तर दिइएको छैन, भुक्तानी गरेको छैन। त्यतातिर यता कतै निर्देश देखिँदैन। त्यस्तै यसमा अपाङ मैत्री भनिएको छ। अपाङ मैत्रीको सवालमा पनि यहाँ मैले कमी देखेँ। त्यो के देखेँ भन्दाखेरि, मान्य सदस्य समय सकियो। अपाङ मैत्री, म सानो 1 मिनट मात्रै, अपाङ मैत्री भनेर अपाङहरूलाई फसाइएको छ, मिसयुज गरेर विभिन्न अवैध काममा लगाइएको छ। त्यसलाई त्यो मान्छे कानुनी दायरामा फस्यो, तर सपाङ मान्छे फसेको छैन। त्यस्तोको कुनै चाहिने व्यवस्था गरिएको छैन। यसमा पनि त्यो कुरालाई उल्लेख गरिएको छैन। मैले त्यति बेला पनि यो कुरालाई उठाएको थिएँ। त्यस कारणले सभामुख महोदय, अन्त्यमा मुलुकको वर्तमान अवस्था जस प्रकारले अप्ठ्यारो परेको छ, जुन प्रकारले घसिएको छ, त्यस बेलामा यो सत्ता पक्ष विपक्ष भन्दा पनि एउटा आवश्यकता छ राष्ट्रिय सहमतिको, र त्यसका लागि सकारात्मक सत्ता पक्ष र रचनात्मक विपक्ष यो नाराका साथ, यो उद्देश्यका साथ अगाडि बढ्यो भने तब मात्रै देशले एउटा टेको पाउन सक्छ, अगाडि बढ्न सक्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य चन्द्रकान्त राउत। सभामुख महोदय, जेठ 5 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा
संयुक्त सदनलाई सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको सवालमा आफ्ना केही सल्लाह सुझावहरू लिएर म यहाँ उपस्थित छु। हाम्रो दलका नेता तथा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालले यो नीति तथा कार्यक्रमका सवालमा धेरै पक्षै आफ्ना समग्र विचार दलकै तर्फबाट प्रस्तुत गर्नुभएको छ। त्यसलाई म पूर्ण समर्थन गर्दै म आफ्ना केही सुझावहरूलाई यहाँ राख्न चाहन्छु। विभिन्न ढङ्गले विभिन्न कोणबाट यो नीति तथा कार्यक्रमको बारेमा कुराहरू आए र यो पुनर्लेखन गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने टाइपका जे कुराहरू आए, मलाई यो फिर्ता लिनै पर्ने, पुनर्लेखन गर्नै पर्ने खालको आवश्यकता चाहिँ मैले ठानिनँ। केही सुझावहरू आएका छन्, अत्यन्त राम्रा, प्रतिपक्षहरूबाट पनि राम्रा सुझावहरू आएका छन्। ती सुझावहरूलाई समेटेर जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अहिले मैले देखिरहेको छु यो 70 पेज लामो 188 बुँदामा समेटिएको नीति तथा कार्यक्रमका सबै बुँदामा छलफल गर्न सम्भव छैन र यो नीति तथा कार्यक्रमले केही महत्त्वपूर्ण कुराहरूलाई सङ्केत गरेको छ, सही बाटोमा छ। यद्यपि हामी अहिले अत्यन्त जटिल अवस्थामा छौँ। देशको सङ्कटापन्न अर्थतन्त्रको अवस्था छ, निष्क्रिय र भ्रष्ट प्रशासन छ। यी कुराहरूमा सुधार ल्याउन नसकेको खण्डमा हाम्रो यो नीति तथा कार्यक्रमका यी विचार जति राम्रा भए पनि यसले केही गर्न सक्दैन। यो नीति तथा कार्यक्रम त्यति बेला सफल हुनसक्छ जति बेला यहाँ बोलिएका कुराहरूलाई बजेटमा रिफ्लेक्ट हुन्छ, बजेटमा समेटिन्छ, त्यति बेला मात्र यो कार्यक्रम सफल हुनसक्छ। यहाँ चाहिँ प्राथमिकताका साथ काम गरिनेछ भनेर भन्ने, बजेटमा 1 रुपियाँ पनि नराख्ने हो भने यसको केही अर्थै हुँदैन। त्यसैले यतातिर हाम्रो ध्यान जान जरुरी छ। म यहाँहरू समक्ष राख्न चाहन्छु। सभामुख महोदय, मैले केही सुझावहरू छन् मेरा। विशेष गरी जस्तो सुकै कठिन घडीमा हामी गुज्रे पनि केही महत्त्वपूर्ण योजनाहरू, जो राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनु जरुरी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट उत्पादन हुन सक्ने जलाशययुक्त बुढी गण्डकी आयोजना, यस्ता आयोजनाहरूलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेर ल्याउन जरुरी छ। बुढी गण्डकी आयोजनाको लागि त राज्यले 1 खर्बभन्दा बढी रकमै सङ्कलन गरिसकेका छ र त्यसको लागि छुट्टै रकम खोजिरहन पनि पर्दैन, त्यस्तो स्थिति छ। सभामुख महोदय, राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ, त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेको छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24,000 गाडी गुड्छ। अबको 10 वर्षमा 40,000 गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसै पालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्तावसहित बजेटमा उल्लेख हुन सकोस्, म प्रस्ताव राख्न चाहन्छु। यति बेला हामी झन्डै 7 लाख युवाहरू विदेशिएका छन् र हामीलाई महिनाको 1 खर्ब रेमिटेन्स भित्रिने गर्छ। ती अनस्किल मान्छेहरू हुन्। गाउँमा खेतीमा काम गर्दै घाँस काट्दै कुनै सिप नजानेका युवाहरूले गएर त महिनाको 1 खर्ब यो देशमा रेमिटेन्स भित्राउँछन् भने उनीहरूलाई कमसेकम 3 महिना तालिम दिएर स्किलयुक्त जनशक्तिको रूपमा तयार गरेर पठायौँ भने 1 को 3 हुनसक्छ, नभए 1 को 2 हुनसक्छ। हामी वर्षको 24 खर्ब आम्दानी देशमा भित्राउन सक्छौँ। त्यसो हुनाले राज्यले केही अर्ब खर्च गरोस् र यस्तो तालिम दिने प्रबन्ध गरोस्। बागमती प्रदेशमा म मुख्यमन्त्री हुँदा मैले 10,000 युवालाई तालिम दिनको लागि 15 करोड रुपियाँ छुट्याउने काम पनि गरेँ र त्यसको काम अगाडि बढिरहेको छ। यो कुरामा राज्यको ध्यान पुगोस् र कार्यक्रममा आउन सकोस्। सभामुख महोदय, यो नेपालमा नदी क्षेत्र असाध्यै धेरै बर्बाद भयो। जताततै नदी खोतल्ने र नदीको कारणले गर्दा कुरूप हुने, वातावरण बिग्रिने सब भएको छ। नाङ्गा डाँडाहरू, अत्यन्त थोरै बस्ती भएका डाँडाहरूलाई खाली गरेर भने पनि गिट्टी ढुङ्गा बालुवाको आपूर्ति गर्ने काम त्यहीँबाट गर्ने कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। सभामुख महोदय, मैले
म धेरै लामो राख्दिनँ, मेरा धेरै बुँदाहरू छन् तर मैले भ्याउँदिनँ। सभामुख महोदय, मैले यो कुरा पनि राख्न चाहन्छु, अहिले पठाउ टुटल जस्ता यातायातका साधनहरू हाम्रो यहाँ दैलामा हामीले प्राप्त गरेका छौँ, सुविधा चाहिँ हामीलाई भइरहेछ। तर यी नेपालमा चलेका साधनबाट विदेशीलाई पैसा जाने गर्छ। नेपालले आफ्नै कानुन बनाएर आफ्नै यहीँका युवाहरूले काम गर्न पाउने बन्दोबस्त, कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। यो नीति तथा कार्यक्रममा हामीले 63 सालमा अन्तरिम संविधान जारी गर्दाका बेला, जो माओवादी सहित भएर बनेको संविधान हो, र त्यो बेलामा 3 पिलर इकोनोमी, सरकार, निजी क्षेत्र र सहकारी, 3 थरीलाई समेट्ने गरी हामीले बनाएका थियौँ। त्यो कुरालाई बिर्सेको छ यो नीति तथा कार्यक्रमले। सहकारीलाई बिर्स्या छ, जसले 5 खर्ब पुँजी परिचालन गर्छ, 60 लाख मान्छे सङ्गठित छन्। त्यस्तो क्षेत्रलाई बिर्सने काम उपयुक्त हुँदैन। यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। माननीय सदस्य डाक्टर चन्द्रकान्त राउत, समय 15 मिनट। त्यस पछाडि माननीय सदस्य अरुण कुमार चौधरी। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको लागि सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि धेरै सकारात्मक कुराहरू समेटेका छन्। खास गरी 5 लाख रोजगारी, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको जुन लक्ष्य सरकारले लिएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको प्रभावकारी कार्यान्वयनमा म जोड दिन चाहन्छु। तर यस नीति तथा कार्यक्रममा जुन 70 पानाको छ, त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भन्ने वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। बुँदा नम्बर 11 मा मध्य प्रदेशलाई विशेष प्राथमिकता दिएकोमा धन्यवाद दिन चाहन्छु। हामीलाई जहिले पनि रटाइयो कर्णाली प्रदेश पिछडिएको छ। आज कर्णाली भन्दा पिछडिएको क्षेत्र मधेस हो। भर्खरै मात्रै जनगणना जुन भयो त्यसमा पनि तपाईले साक्षरता दर हेर्नुभयो भने मधेसको साक्षरता दर 63% मात्रै छ भने कर्णालीको साक्षरता दर 76% छ। यसरी मधेस धेरै पछाडि परेको देखिन्छ। आज जुम्ला भन्दा पनि मधेसको महोत्तरी र रौतहट जिल्ला पछाडि छ। जुनसुकै आँकडा हेर्नुस्, साक्षरता दर, मानव विकास सूचकाङ्क, शौचालयसम्म पहुँच, प्रति व्यक्ति आय जे हेर्दा पनि हुन्छ। त्यसमा त्यसरी हेरियो भने कुपोषणको दर मात्रै हेर्नुभयो भने हामीलाई पढाइन्छ, खासमा कर्णालीमा खान पाइँदैन भनेर, मधेसमा एकदम अन्नको भण्डार हो भनेर पढाइन्छ। तर कुपोषण दर तपाईले हेर्नु बच्चामा रक्त अल्पता भएको सबभन्दा ठुलो प्रदेश छ भने त्यो मधेसमा हो। मधेसमा 59% बच्चाहरू रक्त अल्पताका शिकार छन् कुपोषणका कारणले। यसैले त्यसर्थ मध्य प्रदेशलाई प्राथमिकतामा मात्रै होइन विशेष प्रदेश घोषणा गरी मधेसको लागि विशेष रेस्क्यु प्याकेज घोषणा गर्नुपर्ने देखिन्छ। बुँदा नम्बर 38 मा रासायनिक मल समयमा उपलब्ध गराइनेछ लेखिएकोमा कालाबजारीले गर्दा मलसम्म पहुँच असहज भएकोले अनुदान प्राप्त सम्पूर्ण मल खाद खरिद र किसानसम्म त्यसको वितरणको लाइभ अनलाइन इन्भेन्ट्री सार्वजनिक गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसले हरेक किलो मल खाद कसले कुन माध्यमबाट पायो भनेर समेत देखाउने भई कालो बजारी रोक्नेछ भनेर आशा गर्दछु। बुँदा नम्बर 41 मा सिँचाइ सम्बन्धी व्यवस्था गरिएकोमा हरेक 4 बिघा एक बोरिङको नीति नै घोषणा गरी
सिँचाइ व्यवस्था नभएका ठाउँहरूबाट त्यसको सुरुवात गरी क्रमिक रूपमा तराई मधेसका अन्य ठाउँमा विस्तार गर्दै लग्दा राम्रो हुन्छ भनेर हामीलाई लाग्छ र त्यसैले यो नीति हरेक 4 बिघा 1 बुरिङको नीति समावेश गर्न अनुरोध गर्दछु। बुदा नम्बर 50 मा उद्योगको लागि जग्गा हदबन्दीको कुरा राखिएको छ। तराई मधेसको लागि राखिएको हदबन्दी प्राय अव्यावहारिक रहेको छ। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडाकाँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन् जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 रोप्नी अर्थात् 1 बिघाभन्दा कम चाहिने, तर तराईमा त्यसको दोबर 2 बिघा चाहिने। औद्योगिक ग्रामको लागि हिमाली पहाडी क्षेत्रमा 25 रोप्नी यानि करिब 2 बिघा, पहाडमा 35 रोप्नी करिब 3 बिघा भए पुग्ने, तर तराईमा 7 बिघा हुनुपर्ने। यसले नीतिगत विभेद गरेर तराई मधेसमा नमुना विद्यालय होस् कि औद्योगिक ग्राम खोल्नै नपाउने नीति ल्याइदिएको छ। त्यसैले जग्गा हदबन्दीमा पुनरावलोकन गरेर तराई मधेसको वस्तुस्थिति अनुसार पहाडको भन्दा कम जग्गा भए पनि पुग्ने बनाउनु पर्दछ भनेर हाम्रो सुझाव रहेको छ। बुदा नम्बर 52 मा गरिब परिचयपत्रको विषयमा लेखिएको छ। गरिब परिचयपत्र गौरवको विषय होइन, गरिबीबाट निस्किने उपाय निकाल्नु पर्दछ। बरु स्थानीय तहमा जब इन्भेन्ट्री दैनिक रूपमा प्रकाशित गर्न लगाएर काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्दछ। बुदा नम्बर 56 मा यसमा जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने र राजविराज औद्योगिक क्षेत्रलाई प्रभावकारी सञ्चालनमा ल्याउने कुरा समेट्नु पर्दछ। बुदा नम्बर 57 मा हरेक टोल 1 ग्रामीण उद्योगको नीति समेट्नु पर्दछ। गाउँका महिलाहरू प्राय साँझ बिहान घरकै काम हेर्ने हुँदा र आफ्नो टोलमा ग्रामीण उद्योग भयो भने मात्रै उनीहरू सक्रियताका साथ संलग्न हुने हुँदा यो नीति ग्रामीण महिला रोजगारीको लागि लिनुपर्ने देखिन्छ। बुदा नम्बर 60 मा सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित न्यौरमा सुक्खा बन्दरगाह ड्राइपोर्ट निर्माण गर्दै न्यौर, राजविराज, उदयपुरको गाईघाट र पछि भोजपुर र अन्नपूर्णा क्षेत्रसम्म भर्टिकल फिडर सडक निर्माण गर्ने कुरा प्राथमिकताका साथ राख्नुपर्दछ। यसले सगरमाथा अञ्चलको हिमाल पहाड र तराई क्षेत्रलाई जोड्न र व्यापार प्रवर्धन गर्न अहम भूमिका खेल्नेछ भनेर हामीलाई लाग्दछ। बुदा नम्बर 66 मा पर्सा वा चितवन जिल्लामा नेपालभरिकै हरेक स्थानीय तहको पहिचान झल्किने खण्डहरू समेटेर नेपाल पार्क बनाउन अनुरोध गर्दछु। त्यहाँ घुम्दा देशभरिकै कुन स्थानीय तहमा के ऐतिहासिक स्थलहरू छन्, के उत्पादनको लागि कुन स्थानीय तह प्रख्यात छ आदि विषयवस्तुहरू सजिलै सबैले थाहा पाउन् र त्यसैले यो एकदम उपयोगी हुनेछ भनेर यसलाई समेट्न आग्रह गर्दछु। बुदा नम्बर 67 मा राजविराज विमानस्थलदेखि सप्तरीको प्रख्यात छिन्मस्ता मन्दिर, कङ्कालिनी मन्दिर, कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष हुँदै विराटनगरको विमानस्थलसम्मको प्रशस्त सम्भावना बोकेको रुटलाई अन्तर प्रादेशिक पर्यटन परिपथको रूपमा विकास गर्ने कुरा समेट्न आग्रह गर्दछु। बुदा नम्बर 69 मा एक प्रदेश एक सांस्कृतिक ग्राममा मात्रै सीमित नभई सांस्कृतिक तथा सामाजिक समूहको आधारमा कोचिला सांस्कृतिक ग्राम, मिथिला सांस्कृतिक ग्राम, भोजपुरा सांस्कृतिक ग्राम, थारू सांस्कृतिक ग्राम समेट्न आग्रह गर्दछु। बुदा नम्बर 73 मा पशुपति र लुम्बिनी सँगसँगै जनकपुरमा अष्टावक्र केन्द्र खोल्ने मुद्दा समेट्नमा आग्रह गर्दछु। त्यस्तै 100 देशभन्दा बढी देशका मान्छेहरू ओशो तपोवनमा आएर ध्यान गर्ने गरेका छन्। त्यसैले ओशो तपोवनलाई भौतिक रूपमा परिपूर्ण गर्न र विस्तार गर्न समेत कार्यक्रम ल्याउने योजना समेट्न म आग्रह गर्दछु। बुदा नम्बर 86 मा एक घर एक धाराको व्यवस्था तराई मधेस क्षेत्रमा कसरी लागू हुन्छ वा के वैकल्पिक व्यवस्था छ तथा आर्सेनिक न्यूनीकरणको प्रभावकारी ठोस कार्यक्रम के छ, परिणाममुखी हुने गरी स्पष्ट अवधारणा तयार गर्न जरुरी छ भनेर म सुझाव दिन चाहन्छु। बुदा नम्बर 101 मा हाम्रै छिमेकी मुलुकहरूमा सफ्टवेयर इन्डस्ट्री, कल सेन्टरहरू फस्टाउँदा त्यसले लाखौँमा रोजगारी सिर्जना गर्दा र ग्राहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगट्दा पनि हामी कहाँ त्यतातिर सरकारबाट पहल नहुनु र आवश्यक पूर्वाधार निर्माण नहुनु दुःखलाग्दो छ। त्यसैले हरेक प्रदेश एक आइटी हब नीति अख्तियार गरी लाखौँलाई रोजगारी दिन सक्ने यस विषय सम्बन्धी पूर्वाधार र नीति निर्माणमा जोड दिन आग्रह गर्दछु। बुदा नम्बर 119 मा महिला हिंसा मात्रै होइन, पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। बुदा नम्बर 127 मा सामुदायिक विद्यालयमा स्थानीय तहबाटै शिक्षक राख्दा त्यसले समग्र शिक्षाको गुणस्तरमा नै प्रतिकूल प्रभाव पारेको अवस्था छ।
तसर्थ सरकारले अन्तर्प्रादेशिक शिक्षक दरबन्दी सिर्जना गरी एउटा प्रदेशको शिक्षक अर्को प्रदेशको विद्यालयमा काम गर्नुपर्ने व्यवस्था मिलाउन र त्यसको लागि सँगै शिक्षा ऐनमा आवश्यक संशोधन गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 128मा विद्यार्थीको मापदण्डको विषयमा अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूका लागि अन्तर्राष्ट्रिय रूपमै सर्वस्वीकारी हुने क्याम्ब्रिजको जिसीलाई अङ्गीकार गर्ने र नेपालसँग सम्बन्धित सामाजिक शिक्षा जस्ता विषयमा आफ्नो मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने नीति लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 140मा गजेन्द्र नारायण सिंह अस्पताललाई सुपर स्पेसियालिटी अस्पताल र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शिक्षण अस्पतालको रूपमा प्राथमिकताको कार्यक्रममा राख्न अनुरोध गर्दछु। बुँदा नम्बर 150मा वीरगञ्जको ऐतिहासिक नारायणी रङशालाको जीर्णोद्धार तथा पुनर्निर्माण गर्ने र राजविराजको पब्लिक विन्देश्वरी माध्यमिक विद्यालयको क्रिकेट मैदानमा रङशाला निर्माण गर्ने कुरा समेट्न म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 154मा वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न ऱ्यापिड एक्सन टिम ऱ्याट बनाउने कुरा समेट्न आग्रह गर्दछु। अहिले जनमत पार्टीको भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घले आफ्नै पहलमा सैकडौँ पीडितहरूलाई उद्धार गरिराखेको अवस्था छ। त्यस्तै बुँदा नम्बर 176मा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 100 भन्दा बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अरुण कुमार चौधरी।